आजभन्दा 104 वर्ष पहिला सुदूरपश्चिमको डोटीमा पर्ने एउटा गाउँमा जन्मिएकी द्वारिका देवी ठाकुरानीको जन्म विक्रम सम्वत 1972 भएको थियो। बाबु खरिदार वामदेव पन्त र आमा राधिका पन्तको कोखबाट उहाँको जन्म भएको थियो। शिक्षित र समाजसेवी परिवारमा उहाँको जन्म भएकाले पनि समाजसेवा र राजनीतिमा लाग्नु उहाँको लागि कुनै रोकटोक थिएन। त्यस बेला घर परिवारबाट नै उहाँको राजनैतिक यात्रा सुरु भएको थियो। अहिले पनि छोरीलाई शिक्षा दिन आनाकानी गर्ने यो समाजमा त्यति बेला उहाँका बाबुले बनारसबाट घरमै पण्डित बोलाएर शिक्षा दिनुभएको थियो। सानैदेखि पढाइमा अति नै राम्रो गर्ने ठकुरानीले 8 वर्षको उमेरमा नै भागवत गीता र महाभारतका श्लोकहरू कण्ठ पार्नुभएको थियो। आफूले सिकेका कुरा समाजका अरू मान्छेलाई पनि भन्ने, सामाजिक बहस गर्ने, कसैसँग बोल्न नडराउने खालको स्वभाव थियो ठकुरानीको। परिवारका साथै आफूले पनि शिक्षा आर्जन गरिसकेपछि उहाँलाई समाजलाई बुझ्न समस्या भएन र आफ्नो पूर्ण जीवन समाजसेवा र राजनीतिमै उहाँले समर्पित गर्नुभयो। सामाजिक रूपमा द्वारिका देवी कस्तो थिइन् त? त्यति बेलाको समाजमा महिला, दलित, जनजाति र गरिबलाई सम्पन्नले गर्ने अन्याय र अत्याचारका विरुद्ध उहाँ खुलेर बोल्नुहुन्थ्यो। आफू सम्पन्न परिवारको भए पनि उहाँले गरिब परिवारको घरमा पुगेर काममा सहयोग गर्ने, गाउँमा सद्भावका लागि विभिन्न सचेतनाको कार्यक्रमहरू गर्ने गर्नुहुन्थ्यो। यसरी सामाजिक कार्य गर्दै जाँदा उहाँको बैतडीको मेलौलीका उद्धव बहादुर चन्दसँग भेट भयो र बिस्तारै उहाँहरूबीच चिनाजानी भएपछि निकटता बढ्दै गयो र विक्रम सम्वत 1992 सालमा उहाँको विवाह भयो। त्यसबेला बाहुन र ठकुरीको विवाह हुँदैन थियो, तर उहाँले ठुलो साहसका साथ त्यति बेला विवाह गर्नुभयो। श्रीमान पनि सामाजिक तथा शिक्षासेवी व्यक्ति भएकाले उहाँको समाज सेवा र राजनीतिक यात्रामा ठुलो सहयोग मिल्न गयो। दुवैजना मिलेर बैतडीको तल्लो स्वराट क्षेत्रमा विक्रम सम्वत 2004 सालमा मणिलेक हाई स्कुलको स्थापना भयो, जुन अहिले अत्यन्त राम्रो क्याम्पसको रूपमा पनि त्यस भेगमा चिनिन्छ। यसका साथै उहाँहरूले स्कुल, स्वास्थ्य चौकी, चेकपोस्ट समेत खोल्नु भएको थियो। यस्ता थुप्रै कामहरू उहाँहरूले गर्नुभयो र सँगसँगै राजनैतिक यात्रालाई पनि अगाडि बढाउँदै जानुभयो। ठकुरानीको राजनैतिक यात्रा। सानैदेखि राजनीतिमा आस्था राख्ने द्वारिका देवीले 2003 सालमा पार्टीको सदस्यता लिनुभयो। उहाँका श्रीमान र उहाँ दुवैले बिपी कोइरालाबाट नेपाली काङ्ग्रेसको सदस्यता लिनुभएको थियो। त्यसपछि 2007 सालमा प्रजातन्त्रका लागि भएको आन्दोलन पश्चात 40 दिन जेल समेत उहाँ बस्नुभयो। श्रीमान पनि राजनीति र सामाजिक काममा सक्रिय हुनुहुन्थ्यो, तर 2010 सालमै श्रीमानको निधन भयो, जसबाट केही समय उहाँको कामको गतिमा कमी आयो। तर शोकलाई शक्तिमा बदल्नुपर्छ भन्ने साहस भएकी उहाँले श्रीमानले गर्न चाहेका काम समेत पुरा गर्ने अठोटका साथ फेरि केही समयमै राजनैतिक तथा सामाजिक काम, महिलाहरूको जागरण र दलित तथा समाजमा पछि पारिएका समुदायको उत्थानमा सक्रियताका साथ लाग्नुभयो र निरन्तरता दिइरहनुभयो। 2015 सालमा आम चुनाव हुने भयो। त्यसबेला डडेलधुरा जिल्लाको क्षेत्र नम्बर 66 नेपाली काङ्ग्रेसले द्वारिका देवीलाई उम्मेदवार बनायो र उहाँको शानदार जित पनि भयो, जहाँ विपक्षी पार्टीका उम्मेदवार र काङ्ग्रेसबाटै उठेका बागी उम्मेदवारहरूको धरौटी नै जफत भएको थियो। त्यति बेला काङ्ग्रेसले 2/3 बहुमत पायो। बिपी कोइराला पार्टीको संसदीय दलको नेता हुँदै प्रधानमन्त्री समेत हुनुभयो। नेपालको इतिहासमा यो नै पहिलो जननिर्वाचित सरकार गठन भयो। त्यसपछि बिपी कोइरालाले द्वारिका देवीलाई स्वास्थ्य तथा स्थानीय स्वायत्त शासन मन्त्रीको जिम्मेवारी दिनुभयो। त्यसपछि उहाँले आफ्ना भतिज मिनबहादुर चन्दलाई राजनैतिक सल्लाहकार बनाउनुभयो। स्वास्थ्य मन्त्री भएपछि आफ्नै अध्यक्षतामा नेपाल परिवार नियोजन सङ्गठन गर्नुभयो। त्यस्तै डडेलधुरामा अस्पताल तथा स्वास्थ्य चौकीहरू निर्माण र त्यहाँ दरबन्दी कायम गर्ने तथा
थुप्रै हुलाक र विद्यालयहरू पनि स्थापना गर्न अग्रसरता देखाउनु भएको थियो। वीर अस्पतालको प्रसूतिगृह, अस्पतालको स्तर उन्नति लगायतका कामहरू पनि उहाँले नै गर्नुभएको थियो। द्वारिका देवी ठाकुरानीको कुरा गरिरहँदा जहाँ महिलालाई आर्थिक, सामाजिक र राजनैतिक रूपमा अगाडि बढ्न निकै गाह्रो थियो, त्यस्तो बेलामा उहाँ देशको लागि, जनताको लागि लागि पर्नु भएको थियो। घरको ढोकाबाट बाहिर निस्कन मुस्किल हुने समयमा द्वारिका देवीले गर्नुभएको काम आज पनि हामी सबैका लागि उदाहरणीय छ। त्यति बेलादेखि नै उहाँले राजनीतिमा महिलालाई ल्याउनुपर्छ भन्ने आवाज उठाउन थाल्नुभएको थियो। बिस्तारै महिला सहभागिताका लागि पटक पटक भएका आन्दोलनका कारण अहिले राजनीतिमा महिला सहभागिता बढ्दै गइरहेको छ। स्थानीय सरकारमा झन्डै 41% महिलाहरू निर्वाचित भएका छन् भने संसदमा पनि 33% महिलाहरू रहेका छन्, जुन नेपालको इतिहासकै ठुलो फर्क हो। महिलाको नाममा गठन गरिने विभिन्न सञ्जाल समूह राजनैतिक प्रतिनिधित्वको सुरुवात गर्ने अग्रजहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। यस्ता कुराहरूलाई अहिले पनि स्मरण गरिरहनु आवश्यक छ र सधैँभरि स्मरण गरिरहनुपर्छ। अहिले पार्टी र राज्यले यस्ता महिलाहरूलाई बिर्सँदै गइरहेको छ, जनताले पनि बिर्सँदै गइरहेका छन्, इतिहास खोजिरहेका छैनन्। तर उहाँकै कारण आज देशमा महिला सशक्तिकरण र प्रतिनिधित्वले बिस्तारै पूर्णता पाउँदैछ।